केपी ओली को नेतृत्व में नेपाल में जो एउटा प्रतिगमनकारी घटना घट्यो उस 5 गते यो सामान्य होइन। हाम्रो विचारमा मेरो विचारमा 17 सालमा राजा महेन्द्रले जुन कु गरे 60-61 सालमा राजा ज्ञानेन्द्रले जुन कु गरे त्यसैको हाराहारीको यो कु हो। संवैधानिक कु होइन, त्यो त संविधान अन्तर्गत संविधान माथिको कु हो, यो व्यवस्था माथिको कु हो। त्यसो भएको हुनाले यसलाई सामान्य अर्थमा लिने गल्ती कसैले पनि नगरौँ। हामीले पनि एउटा व्यक्तिको लहरमा यो विघटन गर्ने अधिकार दिनु हुँदैन। यसले चाहिँ इलेक्टेड डिक्टेटर तयार गर्छ र प्राप्त गरेर लडेर ल्याएको लोकतन्त्रलाई ध्वंस गर्छ भनेर नै हामीले धारा 176 चाहिँ हामीले राखेको हो। साथीहरूले भनिसक्नु म त्यहाँनिर जान्नु। त्यसैले मैले जोड गर्न खोजेको कुरा के हो भने यो चाहिँ अन्तर्राष्ट्रिय परम्परा संसदीय व्यवस्था पाइन्छ भन्ने भनाइ होइन। त्यसैलाई रोक्नको निम्ति सोच विचार गरेर हामीले 4 चरण पार गरिसकेपछि अब यो संसदबाट प्रतिसभाबाट सरकार बन्ने सम्भावना रहेन भन्ने टुङ्गो भइसकेपछि बल्ल निर्वाचन जाने भनिएको छ। त्यसैले यो कदम संविधान छ कि छैन भन्ने विषय नै भए हुन त अहिले सर्वोच्च अदालतमा छ त्यसले निरूपण गरोस्, तर त्योभन्दा पनि गम्भीर प्रश्न साथी राख्नु, यो राजनीतिक नै हो। केपी शर्मा ओली उहाँ यो सबै परिवर्तनका विरोधी मान्छे हो। नेकपाका साथीहरू अन्त नपरोस्, तपाईँले कसरी यस्तो मान्छेले बोकेर ल्याउनु भयो यहाँसम्म, हामीलाई बडो अचम्म लाग्छ। उहाँको कहिले पनि त्यो रहेन, कहिले पनि त्यो रहेन। उहाँको 40 को दशकभन्दा पहिले झापा आन्दोलनमा उहाँको चाहिँ भूमिका रह्यो होला, तर जति बेलादेखि जेलबाट निस्कनु भयो त्यसपछि अग्रगामी परिवर्तनका एजेन्डा गणतन्त्र संहिता धर्मवेक्षता समावेशिता यी सबैको उहाँ विरोधी मान्छे हो। त्यो उहाँले लुकाउनु भएको छैन। त्यसर्थ उहाँ इमान्दार तानासा भन्ने म चाहन्छु म उहाँलाई। तर तपाईँ हामी भ्रमित हामी के गर्छौँ भने हाम्रो महान नेता अहिले पनि तपाईँहरू म लास्टमा आउँछु अहिले पनि तपाईँहरूले उहाँ पार्टीबाट निकाल्नु भएको छैन, मान्छेले शङ्का गर्दैछन् सहकार्य कसरी गर्ने भने म लास्टमा अलिकति आउँछु। त्यसैले मैले साथीहरूले मैले घोचपेच गर्न खोजेको होइन, घोचपेचको म गयो होइन। हामी सबैले यो जुन हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसको रक्षार्थ यो प्रतिबन्धकारी कदमलाई हामी सचाउनै पर्छ। सजिलो बाटो अदालतले यसलाई पुनर्स्थापना गरिदियोस्। म त पुनर्स्थापना पनि हामी भन्ने शब्द रुचाइरहेका छैनौँ, किनकि यो मरेकै छैन। उनले चाहिँ असंवैधानिक तरिकाले घोषणा मात्रै गरेका हुन्। त्यसैले हामीले चाहिँ जो हामी प्रतिसभा सदस्यहरू छौँ हामीले सभामुख मार्फत बैठक बोलाएर सुचारू गरेर यसलाई उल्ट्याउँदा हुन्छ भन्ने एउटा राजनीतिक धारणा पनि हाम्रो छ। फेरि पनि अदालतमा गइसकेको हुनाले अदालतले यसलाई सच्याइदिनु सबभन्दा सजिलो बाटो त्यही हो। त्यसैले मैले पहिले यहाँलाई आग्रह गर्न चाहेको यो संवैधानिक हो कि होइन, प्रधानमन्त्री विषयद्वारा हो कि होइन भन्ने भ्रममा हामी नपरौँ। नियोजित ढङ्गले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रहार गरेर यसलाई उल्ट्याएर फेरि विभिन्न शक्तिहरू भित्र र बाहिरी जो शक्तिहरू छन् जसले नेपालको परिवर्तन रुचाएका छैनन्, जसले यहाँको अस्थिरतामा खेल्न चाहिरहेका छन्, त्यसको मतियार भनेर केपी शर्मा ओली कदम चाल्नु भएको म गलत साबित हुन म खुसी हुने। तर मेरो त जानकारीले भन्छ यसमा ठुलो एउटा डिजाइन अन्तर्गत केपी शर्मा ओली मतियार भएर यो घटना घटेको छ। त्यस्तो नहोस्, यो गलत साबित होस्, तर मेरो सूचनाले त्यो भन्छ। सर्वोच्च अदालतले पनि केही बोलेन, विभिन्न बाहनामा चाहिँ कानुनको 9 सिङ हुन्छन् भन्छ, कुनै सिङको प्रयोग गरेर उसले छोडिदियो भने यसले चुनाव गराउनु त होइन। दुईटै बहुमतको सरकार चलाउन नसक्ने मान्छेले के अब दुईटै आउँछ, उसले किन चुनाव गराउँछन्? चुनाव गऱ्यो भने अब के हुन्छ? संविधान भत्किसक्यो, त्यसले काम गऱ्यो भने के हुन्छ भन्नुहोस् त? अनि देशमा त अराजकतातिर जान्छ, अस्थिरतातिर जान्छ। अनि त्यो बाहनामा यो जुन भूराजनीतिक फल्स लाइनमा हामी छौँ, सिरियादेखि हेर्नुहोस् तपाईँ यहाँ टर्की सिरियादेखि लिएर इराक हुँदै अफगानिस्तान हुँदै काश्मीर नेपाल हुँदै बर्मा भियतनामसम्मको जुन बेल्ट छ आउँदो यो शताब्दीमा सबभन्दा ठुलो द्वन्द्वको केन्द्र यही हुनेवाला छ। सामुद्रिक हिसाबले इन्डो पेसिफिक रिजन र यो यो भूमिको हिसाबले स्थलमार्गको हिसाबले यो रेन्ज त ठुलो द्वन्द्वको केन्द्र बन्दैछ। त्यस हिसाबले पनि तपाईँ हामी चाहौँ नचाहौँ यो अस्थिरता आयो भने अब निर्वाचन पनि नहुने संविधान पनि भङ्ग हुने भयो भने के हुन्छ भने देश एउटा गम्भीर राष्ट्रिय स्वतन्त्रतामाथि खतरा अब आउन सक्छ। कतिपय साथीले हिजो भन्नुहुन्थ्यो एउटा फटाको ठालले बाघ आयो भन्थ्यो अरे,
र जति बेला बाघ आयो त्यति बेला कसैले पत्याएन र खाए थियो भने जस्तो तपाईँ हामी हुन्छ भने मेरो दोस्रो आग्रह यो मैले कसैले बाइसकेले दोष दिन गइरहेको छैन म अदालतमा आशा गरौँ भर नगरौँ मुख्य कुरा जनताले लोकतन्त्र ल्याएको गणतन्त्र ल्याएको संहिता ल्याएको जनताले हो यो संविधान जतिसुकै त्रुटिपूर्ण भए पनि नेपाली जनता सार्वभौम सत्ता जनताले आफ्नो अधिकार प्रयोग गरेर जारी भएको नेपाली इतिहासको पहिलो संविधान हो त्यसले यो सातवटा संविधान होइन सातवटा मध्येको संविधान होइन यो नेपाली जनताले आफ्नै प्रति मार्फत बनाएको पहिलो संविधान हो यसका त्रुटि छन् म आफैले त्यति बेला यसको यो आधा गिलास भरि आधा खाली भनेर हिँडेको मान्छे हौँ हाम्रो उपेन्द्र यादवजी महन्त ठाकुरजी राजेन्द्र महतोजीहरूले यसलाई जलाउनु भएको पनि हो हामी अहिले सबै एकै ठाउँमा जनता समाजवादी पार्टीमा छौँ तैपनि किन किन हामी यसको रक्षामा बिएका छौँ भने यसमा टेकेर यसका अपूर्णतालाई पूरा गर्दै शासकीय स्वरूप सङ्घीय ढाँचा लगायतका कुराहरूमा सुधार गर्न सकिन्छ नत्र यही पनि भत्कियो भने त फेरि जिरोबाट सुरु गर्नुपर्छ बढी दुःख कष्ट गर्नुपर्छ बढी नोक्सान हुन्छ भन्ने हाम्रो धारणा छ त्यसले सबभन्दा ठुलो दल फुट्दा अब उसले चाहिँ अब यो खालको त्यो बिडिङ हो उयो पार्टीका प्रधानमन्त्री गर्दा जनतामा नेकपालाई चुनावमा जान गाह्रो हुन्छ त्यसैले स्वतः लाभ लिने भनेको नेपाली काङ्ग्रेसले र अलिअलि हामीले होला त्यसको अर्थ त्यसो भनेर हामीले मुख मिठ्याएर बस्ने चुनाव भए पो चुनाव लड्नुहुन्छ त लेखेर राख्नुहोस् केपी शर्मा ओलीले चुनाव गराउँदै गराउँदैन गराउनु यो गरेकै होइन त्यसैले यसमा हामी पर्नु हुँदैन नेपाली काङ्ग्रेस साथी भ्रममा नपर्नुहोस् हाम्रो पार्टी यसमा भ्रममा चाहिँ छैन पहिले हामी सानै भयो सबभन्दा पहिले हामीले सुरु गऱ्यौँ त्यसपछि नेपाली काङ्ग्रेस आयो नेकपा साथीहरू आउनुभयो यसरी गर्दै गएर कुनै बिन्दुमा मिलाउने यसलाई पर्छ तर आशंका कहाँनिर छ भने नेकपाका साथीहरू माथि आशंका छ मैले यहाँ भनिदिनु पर्छ खुलेर राख्नु उहाँले राखिदिएर राम्रै होला हाम्रो नेपाली काङ्ग्रेस साथीले मलाई मैले कुरा उहाँले भन्नुभएको छ हामीले पनि लागेको छ यो नेकपा अब अहिले पनि उहाँहरू अहिले केपी ओलीले न्याक्दाखेरि त उहाँहरू विरुद्ध गर्नुभएको छ तर उहाँहरूले अहिले पनि फेरि केपी ओलीलाई नै बोकेर उहाँहरूले फेरि सँगसँगै जाउँ भन्ने आन्दोलन गर्ने बिचैमै छोडेर उहाँ जानु हो भने त हामी त यता न उताको हुन्छौँ भन्ने डर छ यहाँ नेपाली काङ्ग्रेसलाई पनि छ हामीलाई पनि छ त्यसले त्यो के हो तपाईँले स्पष्ट गर्नुभयो नेपाली यो केपी ओली भनेका त एउटा क्यान्सर हुन् राजनीति क्यान्सर हुन् त्यो तपाईँको शरीरमा पलाएको नेकपाभित्र पलाएका त्यो क्यान्सरलाई पालेर राख्नुभयो भने तपाईँलाई खान्छ खान्छ भने यो राजनीतिक क्यान्सरले हामीलाई पनि खाने खतरा हुन्छ त्यसै यो कारणले गर्दा जुन संयुक्त भएर जानको निम्ति अलिकति आशंका छ मैले तपाईँहरूको बहसलाई छलफल होस् भनेर मैले खोलेर राखिदिएको किनकि तपाईँ हाम्रो पनि इमेज त्यति राम्रो छैन विवेकशीलका साथीहरू यहाँ हुनुहुन्छ यो पुस्ताको अलिकति प्रश्न त उहाँले राख्नुहोला तपाईँ हामी कसैप्रति पनि ठुलो वितृषणा छ अहिले त्यसले यत्तिकै लो हामीले आयौँ केपी ओली यसो गर्यो मात्रै भने तपाईँ कुन ड्याङ्गो मलाई होस् भन्छ तपाईँ पनि प्रधानमन्त्री भएपछि के गरिस् भन्छ मान्छेले त्यसैले हामीले फेरि आत्मसमीक्षा गरेर हामी आउनुहोस् जे जे गल्ती भए पनि कसै यो व्यवस्था बचाउँ यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउँ अनि बल्ल हामीले प्रतिस्पर्धा गर्ने वातावरण हुन्छ योभन्दा राम्रो काम गर्ने वातावरण हुन्छ भनेर हामीलाई विश्वास त सबैलाई जनतालाई पार्नै पर्छ र अन्तत संयुक्त आन्दोलन नभएसम्म जनता जोडिँदैन र जनता नजोडिएसम्म आन्दोलन सफल हुँदैन